नमस्कार। केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नारायण थान बुढा नीलकण्ठमा रहेको बुढा नीलकण्ठ पार्टी प्यालेसको मुख्य हलमा रहेको छु, र जहाँ आज बुढा नीलकण्ठ स्वैच्छिक मञ्चले आयोजना गरेको बुढा नीलकण्ठ नगरपालिका स्तरीय तीज गीत नृत्य प्रतियोगिता सम्पन्न गरिसकेको छ। र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था बुढा नीलकण्ठ स्वैच्छिक मञ्चका अध्यक्ष एवं फ्युजन एकाडेमीका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ कृष्ण भण्डारी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। कृष्णज्यान स्वागत छ। धन्यवाद। कार्यक्रम सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुन्छ सर? मलाई लाग्छ एकदमै खुसी छु। एउटा थिम लिएर प्रोग्रामलाई हामीले गरेको थियौँ र त्यो थिम पुरा भएको जस्तो लाग्छ र उत्साहित पनि छु। अब यो नगरपालिकाभित्रबाट चाहिँ नि 38 स्कुलहरू हामी रजिस्ट्रेसन गरेको थियौँ र त्यसमध्येको 32 स्कुलहरूले चाहिँ नि आज कम्पिटिसनमा भाग लिएर जानुभएको छ र फर्स्ट सेकेन्ड थर्ड र दुईवटा सान्त्वना गरेर हामीले 5 पुरस्कारहरू चाहिँ नि उहाँहरूलाई राखेका थियौँ र पुरस्कृत भएर जानुभएको छ, खुसी भएर जानुभएको छ। र जमघट एउटा मेला हामीले जुन आयोजना गऱ्यौँ स्कुलहरू बिचको, सानो सानो बहिनीहरूको बिचको, र मुख्य रूपमा चाहिँ नि तिज आउँदो तिजलाई चाहिँ नि मध्यनजर राखेर एकदमै खुसी छु सर। अब आज कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो? आजको हाम्रो प्रमुख अतिथिज्यू हामीले चाहिँ नि यसै नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलज्यूलाई बोलाएको थियौँ र उहाँको आतिथ्यता रह्यो। एकदमै राम्रा कुराहरू चाहिँ नि उहाँहरूले भनेर पनि जानुभएको छ, केही सुधार गर्नुपर्ने कुराहरू पनि भन्नुभएको छ र धन्यवाद पनि दिनुभयो कि यो क्षेत्रमा यति राम्रो उत्साहपूर्ण कार्यक्रम तपाईँहरूले गर्नुभयो र गर्दै जानुहोला भनेर चाहिँ उहाँले एक किसिमको सपोर्ट पनि गर्नुभएको छ। त्यसै हुनाले अब अन्यमा चाहिँ नि विभिन्न सङ्घ संस्थाहरू कपनबाट भन्नुपर्दाखेरि चाहिँ नि प्याप्सक लाई निम्त गरेको थियौँ, स्याडलाई हामीले निम्ता गरेको थियौँ, विद्यालय सरकार समाजलाई हामीले निम्ता गरेका थियौँ र विभिन्न विद्यालयहरू का प्रजीवहरूलाई पनि हामीले चाहिँ निम्त गरेका थियौँ। उहाँहरू आउनुभयो नि, बधाई धन्यवाद पनि दिनुभयो, धेरै खुसी छु सर। कार्यक्रम सफल भएको ठान्नुहुन्छ? कार्यक्रम सफल भएको छ र मलाई लाग्छ गोलभुटार पार्टी प्यालेसमा मैले भनेको थिएँ निर्वाचित हुँदाखेरि तपाईँलाई धेरै जिम्मेवारी छ सर, म लिएर आउनेछु, कार्यक्रमहरू लिएर आउनेछु, भेगलाई नै त्यस कार्यक्रमले चाहिँ नि केही चिजहरू हामी दिनेछौँ भन्दाखेरि आज एउटा स्टेप चाहिँ नि चढेँ सर, अरू बाँकी स्टेपहरू छ, भोलिको दिनहरूमा फेरि चढ्नेछु त्यसमा। प्रतियोगिताबाट को को विजयी भयो सर? आजको प्रतियोगितामा लोयल्टी एकाडेमीले प्रथम स्थान हासिल गरेको छ, त्यस्तै गरी फेरील्यान्ड इन्टरनेसनल स्कुल द्वितीय स्थान हासिल गरेको छ, त्यसै गरी रिलायन्स इन्टरनेसनल स्कुल तृतीय स्थान, र सान्त्वनामा चाहिँ नि एउटा म आफै पनि परेको छु फ्युजन एकाडेमी, र अर्को 5 चाहिँ नि हाम्रो सिसिमुलन जजहरू चाहिँ नि हाम्रो नृत्य निर्देशक सङ्घबाट 3 जजहरू हुनुहुन्थ्यो, अनि त्यसपछि ल्याएर गोपाल अधिकारी सर हामीले चाहिँ नि फेरि चलचित्र नृत्य निर्देशक सङ्घको उपकोषाध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई पनि लिएर आयौँ, र एउटा चाहिँ हाम्रो चाहिँ नि लिजेन्ड भन्दाखेरि पनि लेडी लिजेन्ड भन्छु म चाहिँ नि हाम्रै नगरपालिकामा हुनुहुन्छ रोमाजी रोमाने भने उहाँलाई चाहिँ आमन्त्रणा गरेको थियौँ सर। अब विजयी विद्यार्थी तथा टिमले के के पाए सर? विजयीलाई हामीले चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड अनि फोर्थ र फिफ्थलाई नै ट्रफीकै व्यवस्था गरेका थियौँ र त्यसपछि ल्याएर चाहिँ नि त्यस सँगसँगै इन्डिभिजुअल नानीहरूको लागि चाहिँ नि हाम्रो प्रमाणपत्र, स्कुलको लागि पनि प्रमाणपत्र, र चाहिँ नि हजुरको चाहिँ नि हामीसँग एउटा संस्थाले चाहिँ नि उहाँहरूलाई नगद पुरस्कार पनि दियो, प्रथमलाई 5,000, द्वितीयलाई 3,000 र तृतीयलाई चाहिँ नि 2,000 गरेर हामीले त्यो पनि दिएका छौँ। अब यिनै यस्ता कार्यक्रम विद्यालय स्तरमा किन आवश्यक छ जस्तो लाग्छ सर? मलाई लाग्छ विद्यार्थी नै हुन् भोलि, चाहे पढे लेखेर विद्वान हुने, चाहे स्पोर्ट्समा गएर राम्रो खेलाडी हुने, चाहे एउटा कुनै साइन्टिस्ट हुने, अथवा चाहे चाहिँ नि अब नृत्य निर्देशक डिरेक्टर नै भएर बस्ने अथवा मुभी बनाउने, सम्पूर्ण फिल्डमा जाने आखिरमा त्यही सानो नानीहरू नै हो र हामीले गर्ने चिज के हो भन्दाखेरि उहाँहरूलाई त्यो फिल्डमा जानको लागि भर्याङ बनाइदिने हो, बस ल्याडरको काम हामीले गरिरहेछौँ र त्यो एकदमै आवश्यक छ।
एकदमै आवश्यक छ। अब यो हामीले गरेनौँ भने त्यो प्लेटफर्म उहाँहरूले पाउनुहुन्न र त्यो सिक्ने मौका हुँदैन, अब नसिकिकन त कसरी फेरि गर्न सकिन्छ त्यो पनि रहन्छ। अबको योजना के छ, बुढानीलकण्ठ शैक्षिक मञ्चले के कुराहरूलाई जोड दिँदैछ? अबको योजनामा छिट्टै नै अब नजिकै सेकेन्ड टर्म इक्जाम छ सबै स्कुलमा, सम्भवत नगरपालिकाभित्रको हामी सम्पूर्ण विद्यालयहरू स्पेसल्ली बुढानीलकण्ठ शैक्षिक मञ्चको विद्यालयहरू एकैपटक इक्जाम गर्छौँ हामीले, अनि त्यसपछि ल्याएर दोस्रो परीक्षा सकेपछि हामी चाहिँ अब फेरि एउटा नयाँ कार्यक्रममा चाहिँ लिएर आउनेछौँ। एक दुईवटा प्रोग्रामको चाहिँ थिमहरू बनिसकेका छ र अब त्यसमा चाहिँ फेरि एक्जिक्युटिभ कमिटीले बसेर निर्णय गरेर लिएर आउनेछ। कार्यक्रम आउँछ डेफिनेटली, तर के चाहिँ हुनसक्ला फेरि पनि अर्को संवादमा मैले यहाँहरूमा चाहिँ राख्नेछु। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा धन्यवाद नै हो, धन्यवादमा चाहिँ आजको जजहरू, यस कार्यक्रमलाई शोभा पुऱ्याइदिन आज चाहिँ पाल्नुहुने अतिथिहरू, प्रमुख अतिथिज्यू, अनि विद्यालयमा चाहिँ विद्यार्थीहरू पठाएर सहयोग गर्ने सम्पूर्ण विद्यालयहरू, त्यो विद्यार्थीहरूलाई चाहिँ नृत्य सिकाउने चाहिँ शिक्षकहरू, यो प्रोग्रामलाई सपोर्ट गर्ने बुढानीलकण्ठ पार्टी प्यालेस, हाम्रो तिनवटा मिडिया पार्टनरहरू कफन अनलाइन, KTM.com र चाहिँ बुढानीलकण्ठ सञ्चार गृह, र त्यसपछि लगाएर चाहिँ मेरो चाहिँ कमिटीका साथीहरू, सल्लाहकार महोदयहरू, जसको चाहिँ अथक प्रयासबाट चाहिँ आजको हामीले आफ्नो यो प्रोग्रामलाई चाहिँ ग्रान्ड सक्सेस गरेका छौँ, र उहाँहरूलाई धन्यवाद दिँदै सबैजनालाई चाहिँ जो जजले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली यो प्रोग्रामलाई हेल्प गर्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु सर। अन्तिममा यही भन्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। हस् धन्यवाद सर, वेलकम। KTMHub.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ बुढानीलकण्ठ शैक्षिक मञ्चका अध्यक्ष कृष्ण भण्डारी सरसँग, र अबको लागि भने KTMHub.com को इन्टा टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।